अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। हामी सबै खालको विभेदको अन्त्य चाहन्छौँ। हामी सम्पूर्ण रूपले समाजलाई समतामूलक सामाजिक न्यायसहित सबैको हक अधिकार सुनिश्चित भएको समाज निर्माण गर्न चाहन्छौँ र हामीले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्धको एउटा लडाइँ त हामीले जित्यौँ, तर सम्पूर्ण युद्ध जित्न अझै बाँकी छ। तर कम्युनिस्टहरूले भन्ने गरेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा बुर्जुवाहरूले र साम्राज्यवादीहरूले भनेको भन्दा बिल्कुल फरक कुरा हो। यहीँनिर कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुने गर्दछन्, कहिलेकाहीँ ठुल्ठुला बुद्धिजीवीहरू पनि कन्फ्युज हुने गर्दछन् र अनि कम्युनिस्टहरूले अगाडि सार्ने गरेको जातीय मुक्तिको कुरा, जनवादी आन्दोलनको कुरा, जनवादी अधिकार प्राप्तिको कुरा, जनवादी क्रान्तिको कुरा, समाजवादी क्रान्तिको तयारीसँग सम्बन्धित कुरालाई बुर्जुवाहरूको जातीय सङ्कीर्णता, जातीय साम्प्रदायिकता, जातीय विद्वेष फैलाउने षड्यन्त्रसँग गोलमाल गरिदिने, त्यहाँ बुझ्नमा चाहिँ कन्फ्युज गरिदिने र वास्तवमा समाजको निम्ति जो सामाजिक न्याय र समानताको आवश्यकता हो त्यसलाई कमजोर पार्ने गरेका इतिहास पनि हामीले देखेका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com